नमस्कार सम्पूर्ण इपिएस भाषा परीक्षाको तयारी गरिराख्नुभएका साथीहरूलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ आज हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट ट्वेन्टी फोर इसिप साग्वा हानगुक यङल फोमेन्स खोङबो कोरियन चलचित्र हेर्दै अध्ययन गर्छु यो पाठमा रहेको लिस्निङ क्वेसनहरू अध्ययन गर्नेछौँ यो आ, र योभन्दा पहिलेको भिडियोहरू हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज रुममा अपलोड गरिएको छ त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ र अब सुरु गरौँ आजको विषयवस्तु इसिफ सागवा युनिट ट्वेन्टी फोरको इपिएस टपिक थुत्की अन्तर्गतको एक नम्बरदेखि तिन नम्बरसम्म इरेस चामबन छिलमुनुल थुत्को आलमाजुन थेदाबुल खोरुसिपसी हो प्रश्न सुनेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ पहिला यस्तो क्वेसनहरू सल्भ गर्नुभन्दा पहिला अप्सनहरू चाहिँ राम्रोसँग बुझेर मात्रै लिस्निङ प्ले गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दा हामी पहिला क्वेसन नम्बर एकको अप्सनहरू हेरौँ एकको अप्सन नम्बर एकमा भनेको छ एलसिमी खोङ्बुस हो मेहनत साथ अध्ययन गरे नम्बर दुईमा इन्थनेट खैरुल थुप्रो इन्टरनेट व्याख्यान सुन्छु नम्बर तिनमा हानगुक अनुन छोग छोगुम अर्ययो हान्गुक अनुन छोगु अर्य कोरियन भाषा थोरै गाह्रो हुन्छ नम्बर चारमा हानगुक खोङ्गुरुल एलसिमी हिया थो कोरियन भाषा कोरियन भाषा अध्ययन मेहनत साथ गर्नै पर्छ भनेको छ र अब यसको लिसिङ सुनौन के भनेको छ तुहान सिनुन हानगुक खङबुन अतक्ख्य भनेको छ तुहानजीले कोरियन भाषा कसरी अध्ययन गर्नुहुन्छ भनेको छ र उसको उत्तर के होला त यसको उत्तर हुन्छ अप्सन नम्बर दुईमा दिएको इन्थरनेट खागुरुल थ्रु इन्टरनेट व्याख्यान सुन्दै अध्ययन गर्छु भन्नु खोजेको अरू चाहिँ मिल्दैन यसको मिल्ने भनेको अप्सन नम्बर दुई यसको सही उत्तर चाहिँ अब क्वेसन नम्बर दुईको अप्सनहरू अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा भनेको छ सुवन छनेक इल्गो सिए सिजाक थोइयो कक्षा साँझ सात बजे सुरु हुन्छ नम्बर दुईमा छनुन मे लेसिमी यस्तु भागो फोक्सु फे हो म सधैँ तयारी गरेर दोहोऱ्याउँछु भनेको छ तयारी गरेर दोहोऱ्याउँछु यस्तु भादा भनेको तयारी गर्नु र फोक्सु फे भने चाहिँ दोहोऱ्याउनुलाई चाहिँ फोक्सु फाधा भन्छ तयारी गर्छु अनि दोहोऱ्याउँछु भन्नु खोजेको र तिनमा भनेको छ छनेक एनुन हाकोने खागी अर्यायो साँझमा इन्स्टिट्युटमा जानु गाह्रो छ गाह्रो हुन्छ नम्बर चारमा अझ छनेगे हाक्कोनेस मानास हो हिजो साँझ इन्स्टिट्युटमा भेटे र अब यसको लिस्टिङ सुनौने के भन्छ मोनिका छने के खाची हाकोने थाने लियो भने के चाहिँ केटीलाई चाहिँ साँझसँगै इन्स्टिट्युटमा जाने हो भनेर सोधेको छ र र के भन्ला त केटीले यसको उत्तर चाहिँ छने छनेके हाकोने खागी अरोह्यो साँझ इन्स्टिट्युटमा जान गाह्रो छ गाह्रो हुन्छ अब अरू मिल्दैन यसको मिल्ने भनेको अप्सन नम्बर तिन छने के हाकोने खागी अर्यायो साँझ इन्स्टिच्युटमा जान गाह्रो छ अब तिन नम्बर हेरौँ तिन नम्बरको अप्सनहरूमा दिएको छ अप्सन नम्बर एकमा खोगुप खवाजङ उन अवश्य हो भनेको एडभान्स कोर्स छैन नम्बर तिनमा सिबोल सामसिब इले कुत्नायो सिपोल सामसिप इले कुत्नायो दस महिनाको एकतिस गते सकिन्छ र तिनमा थाउजु ओरियो अर्को हप्ता सोमबार हो र चारमा दिएको छ चा, अ ख्युक सेन्थ ओभेक साम होइयो कोरियन भाषा तालिम केन्द्रको पाँच सय तिन नम्बर कोठा हो भनेको छ र अब यसको लिस्ट सुनौल हो के भने त खेगाङ अन्जे हो खेगाङ भनेको सेमेस्टर सुरु कहिले हो भनेर भनेको छ र अब यसको के होला त उत्तर चाहिँ यदि छोङगाङ भइदिएको भए चाहिँ अप्सन नम्बर दुईको सिपोल सामसिविरे कुत्नायो हुन्थ्यो दस महिनाको एकतिस गते सकिन्छ उसले के भनेको छ खेगाङ खेगाङ भनेको सेमिस्टर सुरु र छोङगाङ भनेको सेमिस्टर अन्त्य यस यस्तो खालको क्वेसनहरू इक्जाममा आउनसक्छ र खेगाङ इ अन्जे ए हो भन्दाखेरि यसको उत्तर हुन्छ अप्सन नम्बर तिनको थाउजु ओरियो कोर्स सुरु कहिले भन्दा अर्को हप्ता सोमबार हो यसको सही उत्तर चाहिँ अप्सन नम्बर तिन भयो अब अगाडि चार सा नम्बरदेखि पाँच नम्बरमा हानाउ यागिरेलुतको थुगेउ छिल्मुने थेदा एउटाको एउटा लिसनिङ सुनेर दुईटाको उत्तर दिनुहोस् भनेको छ यस्तो खालको क्वेसन अहिले एउटा लिस्निङ बजाएर दुईवटा क्वेसन सोध्दैन तर एउटा चाहिँ सोध्छ र जुनसुकै पनि सोध्न सक्छ त्यस कारणले यसको पनि हामीले प्र्याक्टिस गरिराख्यो भने हामीलाई नै सजिलो हुन्छ र सुरुमा हामी क्वेसन नम्बर चारको अप्सनहरू हेरौँ क्वेसन नम्बर चारमा भनेको छ नामजानुन ओइ छनवारुल हेसुन्डा केटाले किन फोन गर्यो र अप्सन नम्बर एकमा हान्गु छेगुल सागो सिफर्छ कोरियन किताब किन्ने मन भएर नम्बर दुईमा हान्गु करुल खङ्गु हागो सिफर्छ कोरियन भाषा अध्ययन गर्ने मन भएर नम्बर तिनमा हानगुक छिनगुरुल साखुगो सिफर्छ कोरियन साथी बनाउने मन भएर र चारमा थयोले हानगुक सियमुल इसर्स छ शनिबार कोरियन भाषा परीक्षा भएर अब अनि अब पाँचको हेरौँ पाँच मार्क भनेको छ हान्गु छोगुफान सुअब उन अन्जे कोरियन भाषा कक्षाको बेसिक कोरियन भाषा बेसिक कक्षा uh, कहिले छ भनेर सोधेको छ अप्सन नम्बर एकमा थोइल यल्सिएस यलदुसी काजी नम्बर दुईमा शनिबार दसदेखि बाह्र दुईमा थोयोइल यल एल्सिएस uh, हान्सी काजी शनिबार दस बजीदेखि एक बजीसम्म अनि तिनमा थोयोल यलहान्सियस हान्सी काजी स uh, so, 수요니바르 시에 봐. 1시에 봐. 4시에 봐. 1시까지 수요니바르 시에 봐. 2시까지 오버 에스코. 어, 리스닝 수업해세요 한국어 교육 센터입니다. 저 한국어 능력 시험 준비 과정이 있어요? 네, 초급반하고 중급반이 있어요. 초급반 수업은 몇 시에 해요? 토요일 오전 10시부터 오후 1시까지예요. 이렇게 먼저 수루만, 게릴리 <목소리> 폰을 하였기 원해서도 에보스요, 한국어 교육센터임니다 원해서 에로, 꼬륜, 바사탈림 겐드러호 र फेरि केटाले भन्छ छ हान्गुक नुङ्ग्रेक सियम छुनबी ख्वाजाङी इस कोरियन भाषा दक्षता तयारी कक्षा छ भनेर केटाले केटीलाई सोधेको छ फोनमा अनि केटीले भन्छ ने छोगुपान हागो छुङ्गुपानी ईस बेसिक र इन्टरमिडिएट कोर्स छ भनेर सोध भनेको छ फेरि केटाले भन्छ छोगुप्पान सुवाबुन मेस्सिए ए हो छोगुप्पान भनेको बेसिक बेसिक कक्षा कति बजेदेखि छ भनेर केटाले सोधेको छ फेरि केटीले भन्छ थोविल ओजन यल्सी बुथ ओहु हान्सी काजी ए हो शनिबार बिहान दस बजीदेखि दिउँसो एक बजीसम्म छ भनेको छ अब हामीले उत्तर पत्ता लाउनु पर्ने भनेको नाम जानुन ओइ छन्वा यसमा किन फोन गर्यो त किताब किन्नुको लागि हो होइन हान अनि साथी बनाउनुको लागि पनि होइन र परीक्षा दिनुको लागि पनि होइन उसले फोन गरेको चाहिँ हान्गुक खङ्बु हागो सिकाउँछ कोरियन भाषा अध्ययन गर्ने मनले फोन गरेको छ उसले त्यसैले यसको सही उत्तर भयो चारको चाहिँ दुई र पाँचको चाहिँ हानगुक छोगुपान सुवाबुन अन्जे सुनिदा कोरियन भाषा बेसिक कक्षा को कहिले छ त केटाले सोधेको छ कहिले भनेको छोगुप्पान सुवाबुन मेस्से हेयो भनेर केटाले सोद्धाखेरि केटले भनेको थोयुइल ओजन शनिबार बिहान हेल्सी बुथ ओ हान्सी काजी ए हो शनिबार दस बजेदेखि एक बजीसम्म भनेको अप्सन नम्बर दुई थोयुइल एलसी बुथ एलसिएस हान्सी काजी अप्सन नम्बर दुई सय यसको चाहिँ ओके भिडियोलाई अनि समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया के कस्तो लाग्यो सल्लाह सुझाव मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गर्नुहोला र किनभने आगामी दिनहरूमा यस्तै भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ र फेरि हाम्रो भेट अर्को नयाँ च्याप्टरमा हुनेछ धन्यवाद